नमस्ते यहाँ सबैजनालाई। आजभोलि अनलाइन जब गरेर कसरी पैसा कमाउन सकिन्छ त भन्ने जिज्ञासा धेरै मान्छेहरूमा रहेको हुन्छ। आज म तपाईहरुलाई एउटा यस्तो वेबसाइटको बारेमा बताउन गइरहेको छु कि जुन वेबसाइटमा तपाईले आफ्नो एकाउन्ट क्रिएट गरेपछि त्यहाँ दिएका विभिन्न कामहरू गरेर सजिलै पैसा कमाउन सक्नुहुन्छ। सर्वप्रथम तपाई आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुस् एकाउन्ट क्रिएट गर्नको लागि। त्यसपछि जुन क्रोम ब्राउजर खुलिसकेपछि तपाईले मैले डिस्क्रिप्सन बक्समा दिएको एउटा लिंक छ, त्यो लिंकलाई कपी गर्नुस् र यहाँ ल्याएर पेस्ट गर्नुस्। तपाईले पेस्ट गरिसकेपछि यहाँ एउटा picoworkers.com भन्ने वेबसाइटको पेज खुल्छ र सुरुमा तपाईले साइन अप गर्नुस्। साइन अपमा जानुस्। सुरुमा साइन अपमा गएपछि तपाईलाई एउटा फर्म खुल्छ। त्यसपछि त्यो फर्ममा तपाईले राम्रोसँगले आफ्नो रियल नाम राख्नुस्। यहाँ फुल नेम राख्नुस्, रियल नाम पनि फुल राख्नुस् र तपाईको आफ्नो प्रयोग गरिरहेको इमेल राख्नुस्। त्यसपछि पासवर्ड राख्नुस्। पासवर्ड राख्दाखेरि तपाईले एउटा क्यापिटल लेटर, एउटा अङ्क र एउटा सिम्बल, यो तीनटा चीज चाहिँ नछुटाउनु होला। त्यसपछि त्यो कन्फर्म गर्नुस् र आफ्नो निकनेम राख्नुस्। त्यसपछि कन्ट्री सिलेक्ट गर्नुस्। त्यसपछि यो आई एम वर्कर भन्ने टिक पहिले लागिरहेको छ, यसमा केही नचलाउनुस्। त्यसपछि यो आई एम एग्री भन्ने बटन क्लिक गर्नुस्। त्यसपछि सेन्ड मी न्यूज इभेन्ट भन्ने छ, यो पनि क्लिक गर्नुस्। त्यसपछि तपाई साइन अपमा जानुस्। साइन अप गरिसकेपछि साइन अप सक्सेसफुल्ली भन्छ र तपाईलाई एउटा भेरिफिकेसन लिंक तपाईको यहाँ जुन इमेल यहाँ प्रयोग गर्नु भएको छ त्यही इमेलमा चाहिँ तपाईको लिंक जान्छ। तपाई त्यो जीमेलमा गएर त्यो लिंक खोल्नुस् र त्यो लिंक क्लिक गरेपछि तपाईले भेरिफाई गर्नको लागि उले भन्छ। अनि त्यसपछि तपाईले लगइन गर भन्छ उले। त्यसपछि लगइन गर्नुस्। लगइन गरिसकेपछि तपाई नयाँ युजर भएको हुँदाखेरि सबै कुराहरु थाहा हुँदैन। तपाई लगइनमा जानुस्। यहाँ पहिला जुन इमेल राख्नु भएको छ त्यही इमेल फेरि त्यहाँ ल्याएर राख्नुस्। त्यसपछि मेरो यसमा चाहिँ मैले पहिले नै एकाउन्ट बनिसकेको भएर मैले अर्को नयाँ क्रिएट गर्न पनि मिल्दैन। त्यसकारणले मैले आफ्नो पहिले लगइन भइरहेको एकाउन्ट चाहिँ यहाँ लगइन गर्छु। तपाईको पनि प्रोसेस यही हो। तपाईले त्यहाँ भेरिफाई गरिसकेपछि लगइन गर्न भन्छ। लगइन गर्ने प्रोसेस यही नै हो। त्यसपछि तपाईको यस्तो एउटा पेज खुल्छ, भित्री पेज खुल्छ। यो जुन picoworkers.com को होम पेज हो। यो होम पेजमा तपाईलाई सुरुमा अब यस्तो देखाइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्न कति छ, पेन्डिङ कति छ। तपाईले त काम नगरेको हुँदाखेरि यहाँ 0 देखाउँछ तपाईको टोटलमा, यो पनि 0 देखाउँछ। त्यसपछि तपाई बिस्तारै तल सार्नुस्। बिस्तारै तल सार्दै गएपछि यहाँ विभिन्न कामहरू आएको हुन्छ। जस्तो यहाँ 389 वटा कामहरू यो पेजमा छ। अब तपाईले काम त धेरै छ, तपाई नयाँ युजर हो, काम कसरी गर्ने, के काम हुन्छ भन्ने धेरै जिज्ञासा हुन्छ यसमा। त्यसो हुँदाखेरि तपाईले सुरुमा अन्त कहीँ नगइकन यहाँ एउटा चाहिँ क्याटेगोरी भन्ने छ, क्याटेगोरी भन्ने छ, तपाई यहाँनेरि गएर चाहिँ क्लिक गर्नुस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईको यहाँ एउटा बक्स खुल्छ। यसमा चाहिँ तपाईको साइन अप भन्ने छ, क्लिक छ। यो धेरै यहाँ क्याटेगोरी दिएको छ। अब यसमा चाहिँ तपाईको के हुन्छ भने म तपाईलाई एउटा सामान्य जानकारी गराउँछु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साइन अप भन्नेमा चाहिँ तपाईको के हुन्छ भने कुनै पनि रोजगारदाताले कुनै पनि एकाउन्टहरू बनाएको हुन्छ कुनै पनि वेबसाइटहरुमा। त्यसमा तपाईलाई चाहिँ उले रिफर पठाएको हुन्छ। त्यो रिफर गर्नको लागि उले यो तपाईलाई साइन अप गर भनेर दिइराखेको हुन्छ। अब यो सर्च क्लिक भन्नेमा चाहिँ तपाईको वेबसाइट ब्लगहरुको काम चाहिँ आइरहेको हुन्छ। त्यस्तै गरी तपाईको डाटा एन्ट्रीको काम छ, टेलिग्राम, डिस्कर्ड, भिडियो मार्केटिङ, फेसबुक, यसमा भिडियो मार्केटिङ युट्युबको काम हुन्छ। जस्तो सामाजिक सञ्जालहरु धेरै छ, यसमा फेसबुक छ, ट्विटर छ, रेडिट छ, धेरै सामाजिक सञ्जालहरुको काम छ यसमा। यसमा तपाईले चाहिँ अब सुरुमा आफूले के काम गर्ने भनेर
छान्दाखेरि तपाईँले के चाहिँ छान्नुहोस् भने पहिला सुरुमा रेडिट भन्ने क्याटेगोरीमा जानुहोस्। तपाईँले त्यसपछि एप्लाई गर्नुहोस्। एप्लाई गर्दाखेरि तपाईँको त्यहाँ जब छ त छैन, एउटा पनि जब देखाएन। अब नदेखाएपछि के हो, त्यहाँ जब कुनै पनि अहिले जब आएको छैन। अब फेरि तपाईँ अर्को कुनमा जानुहोस् भने ट्विटरमा जानुहोस्। ट्विटरमा केही जब छ, जब छ। जस्तो ट्विटरमा उसले के देखाइरहेको छ भने एउटा किस्टोफ भन्ने र ले दुईवटा काम दिइरहेको रहेछ। अब तपाईँ यसमा क्लिक गर्नुहोस्। तपाईँ यसमा क्लिक गरिसकेपछि अब उसले यहाँ रिक्वायरमेन्ट छ उसको। जस्तो उसले केही रिक्वायरमेन्ट दिएन, फलो मात्रै गर्नु भन्यो। एकाउन्ट फलो गर्नुहोस् र प्रुफ चाहिँ पठाउनुहोस्। उसले प्रुफ माग्यो, युजर नेम भनेर प्रुफ माग्यो। त्यो युजर नेम चाहिँ उसले हाम्रो युजर नेम मागेको हो। जस्तो कुन युजर नेमले चाहिँ उसको एकाउन्टलाई फलो गर्यो त भनेर उसले प्रुफ माग्यो। जस्तो अब तपाईँ यो लिङ्कमा जानुहोस्। यो लिङ्कमा तपाईँ क्रोम ब्राउजरमा जान्छ, यो रिडाइरेक्ट भएर त्यस पछाडि ट्विटरमा जान्छ। त्यसपछि तपाईँले यसलाई चाहिँ फलो गरिदिनुहोस्। यो उसको एकाउन्टलाई चाहिँ फलो गरिदिनुहोस्। फलो गरिसकेपछि तपाईँले आफ्नो युजर नेम लिनको लागि चाहिँ यहाँ जानुहोस्, आफ्नो प्रोफाइलमा जानुहोस्। मैले चाहिँ यहाँ एउटा एकाउन्ट बनाएको छु आफ्नो, र यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् र आफ्नो एकाउन्ट कपी गर्नुहोस् र तपाईँले आफ्नो युजर नेम त्यहाँ लगाएर राखिदिनुहोस्। मैले चाहिँ यसमा मेरो यो जेनी @जेनी छेत्री भन्ने एकाउन्ट चाहिँ पहिले क्रिएट गरिसकेको भएर पहिले चाहिँ मैले सेभ गरिसकेको भएर मेरो क्लिपबोर्डमा छ। म यो सिधै मेरो क्लिपबोर्डबाट चाहिँ यसमा पेस्ट गर्छु। अब मैले चाहिँ यो धेरै यस्ता एकाउन्टहरू बनाएको छु, किनकि यो काम गर्नको लागि सजिलो होस् भनेर धेरै एकाउन्टबाट काम गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले धेरै एकाउन्टहरू बनाएको पनि छु यसमा, ट्विटरको, रेडिटको, फेसबुकको। त्यसपछि मैले टास्क सब्मिट गरिदिएँ। अब यो टास्क गयो, सब्मिट भयो। अब तपाईँलाई यो उसले चाहिँ रेड गरेपछि तपाईँको पैसा चाहिँ अहिले यहाँ के छ भने तपाईँको पेन्डिङमा गएर यो पैसा बसेको छ। अब यो उसले पैसा दिइसकेपछि तपाईँको यहाँ गएर प्लस हुन्छ। अब तपाईँ यहाँ अब यो 3टा धर्सोमा जानुहोस्। त्यहाँ चाहिँ तपाईँले माई टास्क भन्ने एउटा बटन छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले अहिले भर्खर गरेको कामको चाहिँ यहाँ देखाउँछ। यहाँ तपाईँले के काम गर्नु भने 29 सेकेन्ड अगाडि चाहिँ तपाईँले फलो पेज ट्विटर भनेर चाहिँ गर्नुभयो। तपाईँले गरेको काम चाहिँ यहाँ यसरी पेन्डिङ रेटिङ भनेर देखाइरहेको छ। अब उसले 7 दिनमा रेट गर्छ अरे। 7 दिन, अब 7 दिन भने पनि यो 1 दिन 2 दिन 1 घन्टा 2 घन्टा जतिखेर पनि पैसा दिन सक्छ, र यसको म्याक्सिमम टाइम रहेको छ 7 दिन। साथीहरू, आज मैले भिडियोमा तपाईँलाई जुन विषयहरू बताएँ, पिकोवर्कर्समा कसरी काम गर्न सकिन्छ, के काम गर्न सकिन्छ भनेर सामान्य जानकारीहरू गराएँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियोमा तपाईँलाई मैले दिएका विषयहरू राम्रोसँग सिक्नुभयो भने, तपाईँले राम्रोसँग काम गर्न सक्नुभयो भने तपाईँले अवश्य पैसा कमाउन सक्नुहुन्छ। र यसमा धेरै टास्कहरू छन्। तपाईँ एउटा के आशा नगर्नुहोस् भने यहाँ झ्याप्पै एकैचोटि पैसा आइहाल्छ, टन्नै पैसा कमाइहालिन्छ भन्ने चाहिँ आशा नगर्नुहोस्। किनभने साना साना कामहरू हुन्छन्। जस्तो यहाँ उसले तपाईँको कस्तो सम्म दिइरहेको हुन्छ भने, जस्तो मानिलिनु एउटा मार्केटिङ टेस्ट भिजिट भन्ने काम छ। यो चाहिँ तपाईँको वेबसाइटको काम हो। यसमा वेबसाइट भिजिटको काम हो। यसमा तपाईँको 0.03 US डलर हो। यो चाहिँ 0.03 भनेको नेपालको तपाईँको म्याक्सिमम 4 रुपियाँ होला, 3 रुपियाँ 17 पैसा, मतलब त्यस्तै होला, 3.5 रुपियाँ जति हुनसक्छ। तपाईँले यही 3.5 रुपियाँ, धेरै 3.5 रुपियाँहरू जम्मा गरेर पैसा टन्न बनाउने हो। जस्तो एउटा यो तपाईँको मार्केटिङ टेस्ट भिजिटको काम गर्न तपाईँलाई कम्तीमा 3 मिनट लाग्छ भने तपाईँले दिनभरिमा मार्केटिङ टेस्ट भिजिटको लगभग 300 एउटा काम गर्नुभयो भने तपाईँले कति कमाउन सक्नुहुन्छ? 9-10 डलर त मिनिमम यसबाट कमाउन सक्नुहुन्छ। तर म तपाईँलाई यो भन्दिनँ कि यहाँ
एकैचोटि धेरै पैसा कमाउन सकिन्छ। ठुल्ठुला कामहरू हुन्छन् म भन्दिनँ, किनभने यहाँ साना साना कामहरू हुन्छन्। मेहनत राम्रोसँग गर्नुभयो भने साना साना काम गरेर धेरै कामहरू गरेपछि बिस्तारै पैसा कलेक्सन हुन्छ। अब यो त रह्यो एकाउन्ट कसरी बनाउने, काम कसरी गर्ने भन्ने जानकारी। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सबै विषयहरू त यसमा समेट्न मैले सकिनँ, किनभने भिडियो लामो हुने भएकोले मैले यसलाई अझ धेरै विषयहरू मैले जानकारी गराइनँ। अझ कयौँ विषयहरू जानकारी गराउन बाँकी नै छ यसमा। तपाईँहरूलाई म आगामी दिनमा फेरि नयाँ भिडियो बनाएर तपाईँलाई अरू धेरै कामहरू सिकाउँदै जानेछु। त्यसको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा पनि क्लिक गर्नु होला, किनकि आगामी दिनमा तपाईँलाई मैले राख्ने नयाँ भिडियोहरू तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। र भिडियो कस्तो लाग्यो तपाईँले तल कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। कयौँ जिज्ञासाहरू हुनसक्छ, भिडियो मन नपर्न पनि सक्छ, मन पर्न पनि सक्छ। त्यस कारणले तपाईँले दिएका जिज्ञासाहरू तपाईँले गर्नुभएको कमेन्टहरूलाई समेटेर आगामी दिनमा म भिडियोहरू बनाउँदा ती सबै विषयहरूलाई समेट्न सकौँ भन्दै म आज यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद।